हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणीता गार्डनमा। आज चाहिँ म यो जवा कुसुम लिएर आएको छु। यो जवा यो चाहिँ मेरो जवा कुसुम हो। हेर्नुहोस्, एउटा रेडमा छ अनि यसको यो पुरै कोपिलाहरू पनि पुरा खिलेको छ। हेर्नुहोस्, यसको बोट पनि एकदमै ग्रोथ एकदम राम्रो भएर आएको छ। यो पनि मेरो जवा कुसुमै हो। हेर्नुहोस्, कोपिलाहरू पुरा छ। अन्त यो चाहिँ मेरो क्रिम कलरमा छ। हेर्नुहोस्, बिचमा चाहिँ मरुन कति राम्रो छ। अन्त एउटा चाहिँ भन्दैछु, यसमा चाहिँ बोट चाहिँ यसको एउटै छ, तर यहाँ चाहिँ हेर्नुहोस् यसमा चाहिँ रातो फुल फुल्छ। एउटै बोटमा रातो र यो क्रिम कलरको फुल फुलेर आउँछ। हेर्नुहोस् है, यसमा पुरा कोपिलाहरू आएको छ। यसलाई चाहिँ अब हामीले कसरी केयर गर्ने भनौँ त, यसलाई चाहिँ अब हाम्रो रेनी समर सिजन आयो। समर सिजनमा त यो सनलाइटहरू सहन सक्छ, यसले मजाले फुलेर आउँछ। तर जब रेनी सिजन सुरु हुन्छ त्यसपछि त यसमा पुरा फङ्गसहरू लाग्छ। फङ्गसहरूबाट यसलाई पुरा बचाउनुपर्छ। म त्यही फङ्गसहरू लाग्दा चाहिँ के गर्छु भने, जुन नुहाउने स्याम्पू हुन्छ नि त्यसलाई चाहिँ एकदम बोटमा पुरै लगाइदिन्छु। त्यसपछि चाहिँ एकछिन 5-10 मिनट राखेपछि चाहिँ त्यहाँदेखिको फ्रेस पानीले चाहिँ पखालिदिन्छु। त्यसो गर्नाले चाहिँ फङ्गसहरू चाहिँ एकदमै कम हुन्छ। म त एकदम केमिकल चाहिँ युज गर्दिनँ केही पनि। खासमा मलहरू पनि मैले आजसम्म त केमिकल युज गरेको छुइनँ। यसमा चाहिँ म मल चाहिँ गाईको गोबरहरू नै युज गर्छु। अन्त जब यो फुल्न सुरु हुन्छ तब चाहिँ म त्यो पिना हुन्छ नि, पिनालाई चाहिँ 1-2 दिन चाहिँ भिजाएर राख्छु। त्यसपछि त्यसको लिक्विड चाहिँ पानी फिटेर चाहिँ यसमा हालिदिन्छु। त्यसपछि हेर्नुहोस् यसको ग्रोथ, तपाईँहरूले रिजल्ट मेरो जवा कुसुममा नै देख्नुहुनेछ। जवा कुसुमको पनि धेरै कलरहरू भेराइटीमा पाइन्छ। यो चाहिँ मेरो सिङ्गल लेयरमा भयो, डबल लेयरको चाहिँ मेरो यो ग्राउन्ड फ्लोरमा छ, त्यही कारणले मैले देखाउन सकिनँ। यो चाहिँ मेरो टेरिसमा भएकोले गर्दा यसलाई नै मैले तपाईँहरूलाई देखाउँदैछु। यसमा चाहिँ अब ठाउँ गरम सुरु भयो, त्यस कारणले बिहान र बेलुका चाहिँ दुईपल्ट पानी चाहिँ हाल्नैपर्छ, नभए चाहिँ यो राम्रो हुँदैन, सुकेर जान्छ। त्यही कारणले अब चाहिँ यसलाई दुईपल्ट पानी हाल्नुपर्छ। तपाईँहरूले पनि छ भने यसलाई बिहान बेलुका दुवै टाइमै हाल्नुहोस्। यसलाई चाहिँ हामीले कटिङबाट चाहिँ लगाउन सक्छौँ। यसको चाहिँ अब जब यो पुरा छिप्पिएर म्याच्योर हुन्छ त्यसपछि चाहिँ त्यसको हाँगाहरूलाई चाहिँ काटेर चाहिँ हामीले अर्को लगाउन सक्छौँ, बनाउन सक्छौँ। यसरी हामीले एउटै फुलहरूलाई पनि धेरै बनाएर राख्यौँ भने गार्डनको सो चाहिँ एकदमै राम्रो देख्छ। सुरु सुरुमा त मैले पनि एक एकवटा फुललाई एक एकवटा नै राख्थेँ, तर मैले धेरै एक्सपिरियन्स गर्दाखेरि चाहिँ बुझेँ कि एउटै फुलहरू चाहिँ धेरै बनाएर राख्यौँ भने चाहिँ गार्डनमा चाहिँ एकदमै राम्रो लुक देख्छ भनेर। तपाईँहरूले पनि एउटै फुललाई एउटै एउटै नराख्नुहोस्, त्यसलाई धेरै धेरै बनाएर लाइनमा मिलाएर राख्नुहोस्। बहुत यस्तो यसले चाहिँ गार्डनलाई चाहिँ लुक एकदमै राम्रो दिन्छ, देखिन्छ। हेर्नुहोस् यो मेरो जवा कुसुमको ग्रोथ कस्तो छ, कमेन्ट गरिदिनु होला। फ्रेन्ड्स, मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। र ज जसले मेरो यो भिडियो नयाँ हेर्नुहुँदैछ उहाँहरूले सब्सक्राइब गरिदिनु पनि होला। सब्सक्राइब साथै बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि म जब पनि जहिले पनि भिडियो हाल्छु तपाईँहरूकोमा नोटिफिकेसन मिलोस्। आजलाई यति भन्दै अर्को भिडियोमा मिल्नेछु, तबसम्मलाई बाई बाई।